नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइयो। प्रस्ताव ढिलो छलफलमा ल्याएकोमा एमालेको आपत्ति। कांग्रेस भन्छ एमाले नै दोषी। काम चलाउ सरकारले संसदलाई बिजनेस दिन नमिले एमाले उपमहासचिव गेवालीको टिप्पणी। आम निर्वाचन घोषणापछि वर्तमान सरकार काम चलाउ भएको जिकिर। संघीय सरकार विरुद्ध मधेस सरकारले शान्तिपूर्ण आन्दोलन गर्ने प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र। महाधिवेशन सकिएको महिनो बितिसक्दा पनि माओवादीमा अध्यक्ष भएका पदाधिकारी चयन हुन सकेनन्। मुलुक निर्वाचनमा प्रवेश गरिसक्दा पदाधिकारी चयन झनै अनिश्चित। राष्ट्रिय परिचय पत्र नभए सरकारी सेवा नपाइने बुझाइले सर्वसाधारण घण्टौं लाइन बसेर परिचय पत्र बनाउँदै विद्युतीय राहदानी बनाउने बाहेक अरूलाई तत्काल नचाहिने। इजरायली आक्रमणमा प्यालेस्टिनी इस्लामिक जिहादी समुद्रका दोस्रो श्रेष्ठ लडाकुको मृत्यु। 1 हप्तासम्म अपरेसन जारी राख्ने इजरायलको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको विजयी सुरुवात। वेस्ट ह्याम युनाइटेड 2-0 ले पराजित। म्यान्चेस्टर युनाइटेड पहिलो खेलमै हार्यो। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा छलफलपछि भएपछि महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाएको हो। छलफलपछि सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाभियोग सिफारिस समितिमा पठाउन राखेको प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक 2079 साउन 24 गते मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्ध गत फागुन 29 गते प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले प्रस्तुत गरेको महाभियोगको प्रस्तावमाथि छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले चुनाव घोषणा गरिसकेको अवस्थामा यस प्रकारको छलफल संसदमा गर्न मिल्ने कि नमिल्ने भन्दै प्रश्न गर्नुभयो। समयभित्रै कार्य सम्पादन नगर्नु संसदको अयोग्यताको पराकाष्ठ भएको उहाँको टिप्पणी थियो। अधिकारीले जबरालाई दोषी करार गर्न खोजिएको हो वा कुनै अभिष्ट पूरा गर्नका लागि महाभियोग प्रस्ताव दर्ता गरिएको हो भन्नेमा पनि प्रश्न उठेको बताउनुभयो। करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौं कि या कुनै अभिष्ट पूरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौं, यो त बडा प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय। उता सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले प्रधान न्यायाधीश जबरा माथिको महाभियोग समयमै अगाडि बढ्न नसक्नुमा एमाले नै जिम्मेवार भएको आरोप लगाएको छ। कांग्रेस संसदीय दलका सचेतक मिन विश्वकर्माले एमालेले 9 महिनासम्म संसद अवरोध गरेकाले प्रस्ताव अघि बढ्न नसकेको उहाँको जिकिर थियो। 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौं। त्यसपछि लगत्तै बजेट आयो, त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकेभर राष्ट्रिय सहमति खोजौं भन्ने प्रयास गर्यौं। राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौं र आज त्यो सिफारिस समिति बनेको छ। नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्ण कायस्थले सर्वोच्च अदालतको बहालवाला सबै न्यायाधीशहरू जबरा विरुद्ध रहेको भन्दै नेपाल बारले 3 महिना बढी इजलास बहिष्कार गरेकाले पनि पदमा बस्न योग्य नभएको बताउनुभयो। निज विरुद्ध रहेका नेपाल बार जस्तो पेशागत बौद्धिक संगठनले 17वटा तथ्यगत आरोप पत्र सहित 3 महिनाभन्दा बढी समय इजलास बहिष्कार गरेको यी कुराहरू उहाँहरूमाथि लागेको मुख्य गम्भीर मुद्दाहरू हुन्, आरोपहरू हुन्। त्यसकारण यस विषयमा छलफलको आवश्यक छ भन्ने म आफ्नो धारणा राख्दछु।
एमाले सांसद महेश बस्नेतले महाभियोग प्रस्तावको छिनोफानो गर्न नभए समय सीमा कटाउन मात्रै छलफल चलाइएको बताउनुभयो। उहाँले सरकारले न्यायालयमा सेटिङ गरेर कार्यपालिका मातहत न्यायपालिकालाई राख्न खोजेको आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले निर्वाचन घोषणापछि कामचलाउ भएको सरकारले संसदलाई बिजनेस दिन नमिल्ने बताएको छ। नियमित सरकारले जस्तो संसदलाई बिजनेस दिने विषय अनुचित भएको उसको ठहर पनि छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा एमाले सांसद प्रदीप गेवालीले निर्वाचन घोषणा हुनु संवैधानिक विषय भएको र निर्वाचन घोषणा लगत्तै कामचलाउमा परिणत भएको सरकारले नियमित जसरी अगाडि बढ्न नहुने पनि स्पष्ट पार्नुभयो। यो त प्रश्न हो, तर हामी सदन चलाइरहेका छौँ। काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभा महोदय उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ। सांसद गेवालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्दै अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बेला अर्थ सचिव नै भाग्ने अवस्था आउँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई नपोलेको भनी प्रश्न गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार बसेको बैठकमा नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा सरकारले समावेशी सहभागिताको संवैधानिक प्रावधान मिचेर जान खोजे स्वीकार्य नहुने बताउनुभयो। गठबन्धन सरकारले स्थानीय तहको निर्वाचनमा 163 पालिकामा गठबन्धनको नाममा महिलालाई कार्यकारी पदमा पुग्न नदिएको उहाँको भनाइ थियो। पालिकामा महिलाको कार्यकारी पद हरण गरियो। आगामी निर्वाचनमा त्यसो हुन नदिन निर्वाचन सम्बन्धी कानुनको संविधान सम्मत संशोधन गरियोस् भनेर फेरि पनि संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएका छन्, तर उक्त प्रस्तावहरू पनि आजको कार्यसूचीमा समावेश छैन। सांसद विमला विश्वकर्माले गठबन्धनको सरकारले रेल मार्ग निर्माणको कार्य अगाडि कहिले बढाउँछ भन्दै प्रश्न गर्नुभयो। ओली नेतृत्वको सरकारले पूर्व पश्चिम रेल मार्गको काम अगाडि बढाएको तर वर्तमान सरकार मौन बसेको उहाँको आरोप थियो। छैन, थोरै जमिन रेलमार्गमा परे पनि 2 बिघा 3 बिघा जमिनका धनी पूर्जा रोका गरिएका छन्, जसका कारण किसानहरू ठुलो मारमा परेका छन्। आफ्नो जमिन आफैले बिक्री गर्न ऋण लगायतका कारोबारमा उपभोग गर्न पाइरहेका छैनन्। यो गठबन्धनको सरकारले रेलमार्ग निर्माण कार्य अघि बढाउँछ कि बढाउँदैन, म सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यसैगरी सांसद विष्णु शर्माले जनताले पाउने सर्वसुलभ स्वास्थ्य सेवातर्फ सरकारले ध्यान नदिएको बताउनुभयो। सकेको छैन, यथाशीघ्र सम्बन्धित निकायको यसमा ध्यान जाओस् भन्ने आकर्षण गराउँदछु। सांसद शक्ति बहादुर बस्नेतले मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम प्रदेश खण्डमा अप्टिकल फाइबर बिछ्याउन नेपाल टेलिकमले ठेक्का प्रक्रिया बढाएको वर्षौं भए पनि अझै काम सुरु नहुनुको कारणबारे सरकारसँग जवाब माग गर्नुभयो। सुदूरपश्चिम खण्डमा अप्टिकल फाइबर बिछाउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया अगाडि बढाएको वर्षौं भइसक्यो, तर अझै काम सुरु हुन नसक्नुको कारण के हो? सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। बैठकमा सांसदहरूले सरकार मूल्य वृद्धि नियन्त्रणमा भन्दा पनि साक्षी बस्नमा व्यस्त रहेको आरोप लगाएका छन्। अविरल वर्षाले सिन्धुपाल्चोकको मेलम्चीमा पहिरोको कारण 30 घर जोखिममा रहेको भन्दै त्यसको व्यवस्थापन गर्न पनि उनीहरूको माग छ। मध्य प्रदेश सरकारले आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा सञ्चार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरे शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख छ। समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। तोकिएको समय र सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभए शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रमहरू सञ्चालन गर्न मध्य प्रदेश सरकार बाध्य हुनेछ।
केही साता अघि जनकपुर धाममा भएको 7 प्रदेशका गृह मन्त्रीको सामूहिक बैठकले तत्काल प्रहरी समायोजन गर्न आग्रह गरेको थियो। साथै मध्य प्रदेशका मुख्यमन्त्रीको नेतृत्वमा छुट्टै आग्रह गरे पनि संघीय सरकार त्यसतर्फ ध्यान नदिएको गुनासो गर्दै मन्त्री शाहले संविधानले प्रदेश सरकारलाई दिएको अधिकार समेत संघीय सरकारले खोज्ने, अपव्याख्या गर्ने र आश्वासन मात्रै दिने गरेकाले प्रदेश सरकार सङ्घर्षमा उत्रिन बाध्य हुने चेतावनी दिनुभएको छ। मध्य सरकारको अगुवाईमा गत 23 गते 6वटा प्रदेशका गृहमन्त्रीको भेला गरेर प्रहरी समायोजन ऐन र प्रहरी समन्वयन सम्बन्धी ऐनको आधारमा संघीय सरकारले साउनभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको थियो। महाधिवेशन सकिएको 7 महिना बितिसक्दा पनि माओवादी केन्द्रले अध्यक्ष बाहेकका पदाधिकारी चयन गर्न सकेको छैन। महासचिव पदका दावेदार जनार्दन शर्मा विरुद्धको छानबिनपछि टुङ्गो लगाउने भनिए पनि यसै बेला अध्यक्ष पुष्पकमल दाहाल जापान भ्रमणमा निस्केपछि लम्बिएको छ। अब झन निर्वाचनमा मुलुक प्रवेश गरेकाले पदाधिकारी चयन अनिश्चित बनेको छ। 2078 पुस 18 गते महाधिवेशन सकाएको माओवादी केन्द्रले 7 महिनासम्म पनि पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन। एकपदीय पार्टी सञ्चालनको अभ्यास गरिरहेको माओवादीले गत 8औं महाधिवेशनमा 15 सदस्यीय पदाधिकारी बनाउने निर्णय गरेको थियो। पदाधिकारीमा आकांक्षी धेरै भएपछि त्यसको व्यवस्थापन गर्न नसक्दा नेतृत्वले पटक पटक भाका सार्दै आएको छ। पार्टीको कार्यकारी पद मानिने महासचिवमा दाबी गरेका नेता वर्षमान पुन उपचारका क्रममा बाहिर रहेको भन्दै अध्यक्ष मात्र चयन गरी महाधिवेशन टुङ्ग्याइएको थियो। त्यसपछि स्थानीय निर्वाचनको तयारीको बहाना थपियो। स्थानीय निर्वाचनपछि पनि पटक पटक बैठक बसेर पदाधिकारी चयनको जिम्मा अध्यक्ष प्रचण्डलाई दिइएको थियो। यो अवधिमा पार्टीको अपुरो स्थायी कमिटी र विवादित पोलिट ब्युरो गठन गरिएको छ। पछिल्लो समय महासचिवका अर्का दावेदार वर्तमान अर्थमन्त्री जनार्दन शर्मा माथिको छानबिनको टुङ्गो लागेपछि श्रावण 15 गते पदाधिकारी चयन हुने भनिए पनि हुन सकेको छैन। अब अहिले अस्ति हाम्रो 15 गते थाईसँग त्यो मिटिङ राखेको थियो। त्यसमा थाई पिबी टुङ्ग्याउने भन्ने थियो। अध्यक्षले पछि बैठक स्थगन गर्नुभयो। होइन यो यस्तो हो, यो मान्छेलाई परेछ महासचिवकै कारणले गाह्रो पर्यो होइन। एउटा त त्यो कुरो अलिकति अलि बहस महासचिवमा अलि बढी बहस छ। तर हाम्रो पार्टीमा नेताहरू धेरै भयो किन हामी एकताको प्रक्रिया पनि त अगाडि बढिरहेको छ होइन। त्यसले गर्दा अब आकाङ्क्षीहरू धेरै भए होइन। अब भने 15 जनाको सचिवालय बनाउने भन्ने कार्यालय अथवा सचिवालय बनाउने भन्ने छ। अब पदाधिकारी त 15 जनाभन्दा बढी त हुनुभयो। पदाधिकारी चयनको जिम्मा पाउनुभएका अध्यक्ष प्रचण्ड अहिले जापान भ्रमणमा रहँदा गर्न नसकिएको तर्क नेताहरूले गरेका छन्। सरकारले सङ्घ र प्रदेश निर्वाचनको मिति घोषणा गरेसँगै गठबन्धनमा सिट बाँडफाँड तथा चुनावी गृह कार्यले माओवादी मज्जाले बिथोलिने देखिन्छ। यस्तोमा पदाधिकारी चयन अझ सकसपूर्ण हुने अनुमान गर्न सकिन्छ। अध्यक्ष दाहालको हाली मुहाली हुने माओवादी केन्द्रमा पदाधिकारी चयनको आवश्यकता महसुस नै नभएको आरोप समेत लाग्ने गरेको छ। जुन व्यवस्था भयो भने त्यसमा प्रचण्डको एकल निर्णय चल्छ होइन। त्यस हुनाले पद के दिने कसले लिने भन्ने दोस्रो कुरा हो। जे भए पनि प्रचण्डलाई फेभरेबल हुने गरी पार्टी बन्छ यति बुझौँ। र प्रचण्डलाई राज्य सत्ता र पार्टी सत्तामा केले सहज हुन्छ त्यही अनुकूलको मान्छेहरू आउँछ भने चाहिँ मेरो बुझाइ हो। प्रचण्डलाई अहिलेको चुनौती के हो भने पार्टी सत्ता नभए राज्य सत्ता हुन्न। पार्टी सत्तामा आफ्नो पहुँच राज्य सत्ताका लागि चाहिँ आवश्यक छ भन्ने त्यो न्यूनतम कुराका आधारमा अब उनले पार्टी टुङ्गाएनन्। एक पद अर्थात् अध्यक्षको सर्वे सर्वा चल्ने माओवादीमा बहुपदीय अभ्यास गर्न खोज्नु सकारात्मक भए पनि त्यो कहिले भन्ने अन्यल छ। यो निर्णय उपयुक्त हो वा होइन भन्नेमा अझै वैचारिक बहस आवश्यक रहेको माओवादी नेताहरू नै बताउँछन्। तर पदाधिकारी चयन समेत अध्यक्षको एकल निर्णयमा हुनुले यसको औचित्यमा प्रश्न भने उठिरहेकै छ। यद्यपि तत्कालका लागि भने महासचिव पदले अड्काएको माओवादीको पदाधिकारी चयन अध्यक्ष प्रचण्डलाई फलामको चिउरा चपाउनु सरह भइरहेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्युतीय राहदानीको लागि अनिवार्य गरेको राष्ट्रिय परिचय पत्रको नम्बर पाउन सेवाग्राहीले शास्ति खेप्नु परेको छ। राष्ट्रिय परिचय पत्र नबनाए सरकारी सेवा नपाइने शंकाले सेवाग्राहीहरू घण्टौं लाइन बसी परिचय पत्रको लागि धाउँदा उनीहरूले पाएको शास्तिलाई भने नियामक निकायले नजरअन्दाज गरिरहेको छ। अहिले जिल्ला प्रशासन कार्यालयहरूमा देखिने अधिकांश भीड राष्ट्रिय परिचय पत्र बनाउन आउनेहरूको छ। तत्काललाई विद्युतीय राहदानीको लागि मात्र आवश्यक पर्ने राष्ट्रिय परिचय पत्रको नम्बर लिन सरकारी कार्यालय पुग्ने सेवाग्राहीले शास्ति बाहेक केही पाउन सकेका छैनन्। यी पासपोर्टका लागि मात्र होइन, राष्ट्रिय परिचय पत्र नभए सरकारी सेवा नपाइने आशंकाले सेवाग्राहीहरू घण्टौं लाइन बसेर परिचय पत्र बनाइरहेका छन्। सेवाग्राहीले शास्ति पाइरहँदा सरकारी सेवालाई छिटो छरितो बनाउन विभिन्न योजना ल्याउने राज्य संयन्त्र भने मुखदर्शक बनेको छ। युद्ध होइन, महायुद्ध गर्नुपर्छ। यसमा सबको पावर हुने मान्छे भित्र जान्छन्। हामी सर्वसाधारण 10 बजी देखाएको अहिलेसम्म यस्तै छौँ। त्यो त टिभीमा मात्रै भाषण मात्र गर्ने हो। लाइभमा हेर्नुहोस्, लाइभ यस्तो दुःख पाइरहेछौँ हामीले, एकदम दुःख पाइरहेछौँ हामीले। सहज त यही हो, देखिहाल्नु भएको छ नि होइन। अब भन्ने बेलामा चाहिँ अनलाइन फर्म भर्ने भन्छ। अब जस्तो अनलाइन फर्म भरे जस्तो यहाँ पनि अनलाइनबाटै ल्या जस्तो गरे टक्क आएर लिएर जानु पाए त सहजै हुन्थ्यो। अब अनलाइन फर्म भर्यो, यहाँ आएर चाहिँ 10 घण्टा लाइन बस्नुपर्छ। सहज छैन हजुर, धेरै गाह्रो छ। अब रातभरि हाम्रो साथीहरू त रातभरि पनि आएर राति 2:30 बजे आएर रजिस्टरमा नाम लेखेर पनि गएछन् होइन। त्यस्तो गरे। तर मैले चाहिँ अनलाइन फर्म भरेँ आफैले, अनि अनलाइन फर्म भरेको 2 हप्ता पछाडि नम्बर आएको छ। अब यसरी जोस घुमियो, धेरै चक्कर चाहिँ धेरै लगाउनु पर्ने रहेछ। सरकारी सेवा पाउन लाइन बस्नै पर्ने अनि शास्ति नै खेप्नु पर्ने बाध्यताको अन्त्य आखिर कुन निकायले गर्ने हो? लामो लाइन पछि परिचय पत्रको नम्बर पाउँदा सेवाग्राहीको खुसी हेर्न लायक देखिन्छ। अनि हामी चाहिँ बिहानदेखि नै, अब म 11:30 देखि उठेको छु। अब अहिले 2:30 भएर भयो काम चाहिँ। स्ट्रगल हुन्छ तलमाथि, सबैजना भिडमा तलमाथि कोही बस्ने कोही उठ्ने होइन, गर्दै हुन त अब त्यस्तै दुःखकै हुन्छ कामहरू त। यता सेवाग्राहीले शास्ति खेपिरहँदा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले भने विद्युतीय राहदानी बनाउने बाहेकका अरूले तत्काल लाइन बसेर विवरण भराउन आवश्यक नभएको बताएको छ। विभागले राष्ट्रिय परिचय पत्र अभियान नै चलाएर 36 जिल्लाका हरेक वडाबाट विवरण संकलन गरिसकेको र 13 जिल्लामा अभियान जारी रहेको भन्दै अन्य जिल्लामा पनि लगत्तै अभियान सञ्चालन हुने जनाएको छ। जसलाई तत्काल राहदानी आवश्यक छैन ती व्यक्तिहरूले आफ्नै जिल्लामा आफ्नै वडामा चाहिँ अभियान चालु हुन्छ। त्यो अभियानमा गएर त्यहाँ चाहिँ अनिवार्य गर्ने हो। अहिले अरू चाहिँ भन्नु न, यहाँ 77 जिल्लाका लागि काठमाडौँमा जुन व्यवस्था गरिएको छ, जस्तो जिल्ला प्रशासनमै पनि भिडको देखिन्छ नि, त्यो भनेको सबै पब्लिक जिल्ला प्रशासन गएर भर्ने होइन। किनभने गाउँमै जान्छ भने किन जिल्ला प्रशासन पनि जाने? त्यहाँ त समय दूरी होइन, त्यो सेवा प्रदानलाई समय लाग्ला। त्यस कारण चाहिँ आफ्नो स्थानीय पालिकामा चाहिँ अनिवार्य गरेर गर्ने, अरू जिल्ला प्रशासन जाने काठमाडौँमा गर्ने चाहिँ जसलाई अत्यावश्यक छ त्यसलाई मात्रै गइदिनु हुन र जानु पनि त्यसरी मात्रै गर्दाखेरि हाम्रो सेवा प्रवाहलाई पनि अलिक सजिलो हुन्थ्यो। विभागले राष्ट्रिय परिचय पत्रका लागि आर्थिक वर्ष 2078-79 मा 80,75,000 बढी नागरिकको विवरण प्राप्त भइसकेको बताएको छ। एक दिनमा बढीमा 18,000 कार्ड छाप्न सक्ने मेसिन ल्याएको दाबी गर्ने विभागले असार मसान्तसम्म मात्र 3.5 लाख कार्ड छापेको बताएको छ। विभागले आगामी भदौदेखि परिचय पत्र वितरणको थालनी गरिने जनाएको छ। जसको राष्ट्रिय परिचय पत्र हो, जो व्यक्तिको हो, त्यही व्यक्तिले मात्र बुझ्न पाउँछ। यो चाहिँ अरू जस्तो यातायातको कार्ड चाहिँ अर्को व्यक्तिलाई पनि दिन्छ, त्यसरी दिन मिल्दैन। किन मिल्दैन भने एउटा बायोमेट्रिक्सको साइकल, जेको पनि साइकल हुन्छ, बायोमेट्रिक्सको साइकल चाहिँ के रहेछ भन्नुहुन्छ भने जसरी हामीले सुरुमा बायोमेट्रिक्स 10 वटाको फिङ्गर प्रिन्ट्स दियौँ, अहिले चाहिँ कार्ड लिने बेलामा पनि त्यो 10 वटाको फिङ्गर प्रिन्ट्स दिनु पर्यो। विभागले आगामी 2 वर्षमा सबै नागरिकको जैविक तथा वैयक्तिक विवरण संकलन गर्ने लक्ष्य लिएको छ। परिचय पत्र सबैको लागि आवश्यक भए पनि तत्काल नचाहिने सेवाग्राहीले कार्यालयमा गएर भिड गर्नुभन्दा शिविर सञ्चालन हुने समयमा सही विवरण भरेर परिचय पत्रको प्रतीक्षा गर्नु उचित हुनेछ। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा निखिल कपालीको साथमा नवराज पौडेलको रिपोर्ट। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा आइतबार
5वटा राजनीतिक दल दर्ता भएका छन्। आइतबार पहिलो नम्बरमा सीके राउत नेतृत्वको जनमत पार्टी दर्ता भएको छ। दोस्रो नम्बरमा मौलिक जरोकिलो पार्टी दर्ता भएको छ। यसैगरी नेपाल समावेशी पार्टी, हाम्रो नेपाली पार्टी र पुनर्जागरण पार्टी नेपाल दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। दल दर्ता साउन 31 गतेसम्म निर्वाचन आयोगको कार्यालय समयमा नै हुनेछ। दल दर्ताको निवेदनसँगै राजनीतिक दलले आफ्नो विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, वार्षिक लेखा परीक्षण प्रतिवेदन, पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति उल्लेख गर्नुपर्नेछ। दलले निवेदन दिँदा प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7वटा प्रदेशका लागि छुट्टै निवेदन पेश गर्नुपर्नेछ। 2 वा त्यो भन्दा बढी दलले गठबन्धन गरेर एउटै निर्वाचन चिन्हबाट निर्वाचन लड्न खोजेमा त्यो सुविधा पाउने भएका छन्। संयुक्त रूपमा उम्मेदवारी दिँदा सम्बन्धित उम्मेदवार कुन दलमा आबद्ध हो भन्ने खुलाउनु पर्नेछ। यसरी संयुक्त निर्वाचनमा गएपछि सबैभन्दा बढी सिट प्राप्त गर्ने दलको नाममा एउटा मात्र संसदीय दल गठन हुनेछ। जुनसुकै दलबाट उम्मेदवार भए पनि अरू सांसदहरू त्यही ठूलो दलको सांसद भएको मानिनेछ। निर्वाचनको मिति घोषणापछि सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री रोकौं अभियान जुरुमुराएको छ। वर्षौंदेखि नेतृत्व तहमा जरा गाडेर बसेका दलका शीर्ष नेताहरू विरुद्ध चलाइएको यो अभियानको औचित्य के अनि सार्थक कति के पूर्व प्रधानमन्त्रीहरूलाई छेक्दैमा देशको राजनीति लयमा फर्केला त? हेरौं यो रिपोर्ट। पछिल्लो समय सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्रीहरूलाई बिदा गरौं अभियान चलिरहेको छ। सरकारले संघ र प्रदेशको निर्वाचन घोषणा गरेसँगै मंसिर 4 बिदा गरौं अत्याचार, कुहिने र नकुहिने फोहोर, छुट्याउने दिन मंसिर 4, नो नट अगेन लेखिएका पोस्टरहरू सामाजिक सञ्जालमा बाक्लिन थालेका छन्। यसअघि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, झलनाथ खनाल र बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरूलाई युवा उम्मेद्वारहरूले अहिलेसम्म जे जति गर्नुभयो त्यसका लागि धन्यवाद, अब हाम्रो पालो भन्दै राजनीतिमा अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। हामी जनतालाई के बुझाउन खोजिरहेका छौँ भने अब यिनीहरूबाट हुँदैन है। देशमा सशक्त युवाहरूको खाँचो छ। देशमा चाहिँ अब युवाहरूलाई राजनीतिमा पनि अगाडि ल्याउनुपर्छ, देशको कार्यकारीमा पनि अगाडि ल्याउनुपर्छ भनेर यो एउटा क्याम्पेन चलाएको हो र यो हामी सोसियल मिडिया र जनताको घर घरमा पुगेर यो अभियानलाई चलाउँछौँ र युवा नेताहरूलाई अगाडि बढाउन हामी प्रोत्साहन गर्छौँ, आग्रह पनि गर्छौँ र वृद्ध नेताहरूलाई चाहिँ हामी विनम्र अनुरोध गर्छौँ तपाईँहरू अब राजनीतिबाट बिदा भइदिनुहोस्। यो अभियानले पूर्व प्रधानमन्त्रीहरूलाई आक्रोशित बनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कार्यकर्ताहरूलाई सचेत गराउँदै अभियानको खण्डन गर्न आग्रह गर्नुभएको थियो। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले त स्वतन्त्र भन्दै आएकाहरू देश बिगार्ने भडुवा भएको तर्क पनि गर्नुभयो। नेताहरू पार्टीहरूलाई अपमान गरेको छ, तथा नाम बोलेको छ, कुसंस्कारको संस्कृति असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने भाँड्ने तरिका हो, भडुवाहरूको तरिका हो। त्यसकारण यस्ता भडुवा तरिकासँग हामी सतर्क हुनुपर्छ, एकजुट हुनुपर्दछ। सामाजिक सञ्जालमा युवाहरूले चलाएको यो अभियान कति प्रभावकारी हुन्छ भन्ने प्रश्न पनि उत्तिकै छ। उनीहरूले भने झैं साँच्चीकै नेतृत्व तहमा डेरा जमाएर बसेका नेताहरूलाई बिदा गर्न सक्छन् या सस्तो लोकप्रियताका लागि मात्रै यो अभियान चलाएका हुन्? सामाजिक सञ्जालमा यस्तो अभियान चल्नुको पछाडि नेताहरूको गतिविधि पनि कम जिम्मेवार छैन। नेताहरूको झुटा आश्वासनबाट आजित भएपछि यस्ता अभियान चल्नु स्वाभाविक हो। अभियान सञ्चालन भए पनि विरासत ढाल्न कठिन हुने र शीर्ष नेताहरूलाई हराउँदैमा मुलुकको राजनीति सफा नहुने राजनीतिक विश्लेषकहरू तर्क गर्छन्। यो खालको काम गराइले त हुँदैन भनेर उनीहरूमा जुन एउटा आक्रोश आएको छ, त्यो आक्रोशको प्रतिबिम्ब हो, त्यो एउटा सिम्बोल हो। तर त्यो सिम्बोलले मात्रै समाजमा परिवर्तन हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। त्यसले फटाफट अब परिवर्तन हुन्छ, अब नेपालमा न भूत न भविष्यति हुन्छ भने जस्तो चाहिँ मलाई लाग्दैन। सामाजिक सञ्जालले निर्वाचनमा मतदाताको विचार निर्माणमा ठूलो भूमिका खेलेको हुन्छ।
यसको जबरजस्त उदाहरण हो भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह लगायतका स्वतन्त्र उम्मेद्वारलाई जनताले दिएको अभिमत। सामाजिक सञ्जालमा चलिरहेका यस्ता अभियानले तीव्रता पाए मङ्सिर 4 को निर्वाचनमा पक्कै पनि केही नेताहरूलाई असहज बनाउने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजालको रिपोर्ट। महिला उद्यमी महासंघको आयोजनामा 6औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला हुने भएको छ। महासंघले यही भदौ 2 गतेदेखि 6 गतेसम्म ललितपुरको सानेपा हेरिटेज गार्डनमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागेको हो। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको छ। पत्रकार सम्मेलनमा महिला उद्यमी महासंघकी अध्यक्ष निरु रायमाझी खत्रीले छरिएर रहेका महिला उद्यमीहरूलाई एउटै स्थानमा ल्याएर बजार व्यवस्थापन मात्रै नभई व्यवसाय सञ्जाल बढाउने उद्देश्यले व्यापार मेला गर्न लागेको बताउनुभयो। मेलालाई व्यावसायिक ज्ञान र अनुभव साटासाट गर्ने माध्यमको रूपमा लिएको उहाँको भनाइ छ। आज चाहिँ सम्पूर्ण उद्यमी र व्यवसाय महिलाहरूलाई एउटै प्लेटफर्मद्वारा एउटै प्लेटफर्ममा एउटै ठाउँमा स्थलमा ल्याएर बजार व्यवस्थापन मात्र नभई एक व्यवसायिक सञ्जाल गर्ने र एकै किसिमका व्यवसायिक ज्ञान सूचनाहरू लिने एउटा महत्त्वपूर्ण आदान प्रदान गर्ने आफ्ना एक्सपिरियन्सहरू सेयर गर्ने त्यस्ता किसिमका एउटा यो इभेन्टकै रूपमा हामीले यसलाई प्रस्तुत गर्नेछौँ। व्यापार मेलाकी संयोजक शोभा गेवालीले मेलामा जिल्ला स्तरदेखि विदेश महिलाहरूले उत्पादन गरेका सामग्रीहरू स्टलमा राखिने बताउनुभयो। उक्त मेलामा हस्तकलाका सामानहरू जस्तै प्रकृति रिसाजन्य वस्तु, ढाका तथा घरपुराका सामानहरू, हाते कागजका वस्तुहरू, जैविक खाद्य पदार्थ, स्वदेशी तथा विदेशका खानेकुराका परिकारहरू, कृषिजन्य उत्पादनहरू, पुष्प सामग्रीहरू, जडीबुटीहरू, गहना, सजावटका सामानको साथै विभिन्न सेवा प्रदायक संस्थाहरूका स्टलहरू आकर्षक ढङ्गले प्रदर्शनीमा राखिनेछ। उक्त मेलामा हस्तकलाका सामान अन्तर्गत प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा घरबुनाका सामान, होत कागजका सामग्रीसँगै जडीबुटी, गरगहना र सजावटका सामानहरू राखिनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यसअघि नै सुरु गरेको नो हर्न अभियान आइतबारबाट काठमाडौँ उपत्यकामा पुनः कार्यान्वयनमा ल्याइएको छ। सवारी साधनको बढ्दो उपत्यकामा ध्वनि प्रदूषणको समस्या चर्को छ। सरकारवालाले यस पटकको अभियानलाई सफल बनाउने प्रतिबद्धता जनाएका छन्। सवारी चालकले जथाभावी बजाउने हर्न यति बेला काठमाडौँवासीका लागि टाउको दुखाइ बनेको छ। ध्वनि प्रदूषण नियन्त्रण गर्न यसअघि 2074 साल वैशाख 1 गतेबाट सुरु भएको नो हर्न अभियान खासै प्रभावकारी देखिएन। उपत्यकामा सवारी चापसँगै ध्वनि प्रदूषण पनि दिन प्रतिदिन बढ्दैछ। ट्राफिक प्रहरी कार्यालयले आइतबारबाट पुनः नो हर्न अभियानलाई बिउत्याएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह यसपटकको अभियानलाई सफल पार्ने बताउनुहुन्छ। पहिलादेखि नै लागू भएर यसको चाहिँ रिफ्रेशमेन्ट अथवा यो चाहिँ फेरि पनि यसको प्र्याक्टिसलाई चाहिँ अझै बढाउनको लागि चाहिँ हामीले प्रयत्नहरू गरिराख्नुपर्छ भन्ने सन्दर्भमा फेरि पनि हामीले यो नो हर्नको स्टिकर र यो सम्बन्धी जनचेतना फैलाउनलाई चाहिँ कार्यक्रम गरेकोमा प्रहरी कार्यालय तथा काठमाडौँ महानगरपालिकाले सहकार्य गर्दा ज्यादै नै खुसी लागेको छ। त्यस्तै उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरीले अभियानलाई सफल बनाउन जनचेतनामूलक कार्यक्रमको आवश्यकता रहेको भन्दै यसलाई तीव्र गतिमा सञ्चालन गरिने बताउनुहुन्छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको 2073 चैतमा यो कार्यक्रम पहिला सुरु गरेको थियो। विभिन्न कारणवश कोभिड लगायतका कुराहरूले हामी पुनः पुरानै अवस्थामा फर्किनको निम्ति सोसल वर्क डिपार्टमेन्टबाट तपाईहरू मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न चाहँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ
भन्ने मैले आशा गरेको छु। काठमाडौँ उपत्यकाका सडकमा दैनिक 8 देखि 10 लाख सवारी साधन कुर्छन्। मानिसको कानले 80 डेसिबल मात्रै सहन सक्छ। अन्यथा मानसिक र शारीरिक रूपमा यस्तै गम्भीर असर गर्ने चिकित्सक बताउँछन्। चर्को आवाजको एक्सपोजरले जाली फुट्नेदेखि लिएर सुनाइको हड्डीहरू डिस्प्लेस हुनेदेखि लिएर मुख्यतः कक्लियाभित्र हुने हेयर सेल्स भन्छौँ, जुन सानो सानो कोशिकाहरू हुन्छन्, तिनीहरूले चाहिँ त्यो आवाजलाई चाहिँ ब्रेनसम्म पुर्याउने काम गर्छन्। ती सेल्सहरू पनि मर जाने हुँदा फर्केर नआउँदा सुनाइ पनि पूर्ण रूपमा मतलब केही रूपमा इरिभर्सिबल ड्यामेजमा जान्छ। त्यो भयो कानको ड्यामेज। त्यो बाहेक अत्यधिक ध्वनि प्रदूषणमा बस्दाखेरि शरीरमा अरू असर भनेको उक्त रक्तचाप हुने, मुटुमा समस्या आउने र मानसिक कारणहरू चिडचिडापन आउने, छिटो रिसाउने। सर्वसाधारण र सवारी चालकहरू पनि ट्राफिक प्रहरीको यो निर्णयप्रति सहमति जनाउँछन्। उनीहरूले यो अभियान आफूहरूकै लागि भएकाले सफल बनाउने बताउँछन्। अब यो सुन्दर सहरको लागि पनि अनि त्यसपछि सँगै अब यो चाहिँ जति सवारी चापहरू बढ्दैछ यसको हरणले मानव स्वास्थ्यमा पनि असर पर्ने भएकोले यसलाई चाहिँ निश्चित ठाउँहरूमा निषेधित क्षेत्र जुन चाहिँ अब घोषणा गरेर हरण निषेधित भनेको छ त्यो चाहिँ अलिक कडाइपूर्वकै लागू गर्नुपर्छ। हरण निषेधित क्षेत्र घोषणा गर्यो एकदम राम्रो हो, सरकारको सोचाइ सरकारले गर्न खोजेको काम एकदम राम्रो हो। तथापि पनि हामी बिचमा चाहिँ हामीले जति गर्नुपर्ने दायित्व हामीले नै पुरा गर्न सक्दैनौँ। त्यो भएर अहिले साह्रो अप्ठ्यारो भएको छ। आम पब्लिकलाई नै यो हर्नले ध्वनि प्रदूषणले धेरै ठुलो हामीले हाम्रो स्वास्थ्यलाई विनाश गरिरहेको अवस्थामा यो चाहिँ सबै मिलेर चाहिँ यसलाई पालना गरेदेखि हाम्रो एकदम राम्रो हुन्थ्यो होला। होइन, यसमा चाहिँ म चाहिँ समर्थ छु। ठिक छ होइन, बिना आवश्यक किन हर्न बजाउने होइन, यस्तो बिजी सहरमा यसमा चाहिँ म चाहिँ ठिक मान्छु। म पनि प्रायः हरानै छैन, मेरो हरानै जोड्दिनँ म चाहिँ प्रायः। सवारी चालकले ठाउँ नकुठाउँमा जथाभावी हर्न बजाउन छाड्ने हो भने उपत्यकाको ध्वनि प्रदूषणलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साक्यका साथमा विन्दा तामाङको रिपोर्ट। बागलुङलाई सडक मानव रहित जिल्ला बनाउने अभियान अन्तर्गत 5 वर्ष अघि स्थापना भएको मानव सेवा आश्रमले सुविधा सम्पन्न भवन निर्माण अभियान अघि सारेको छ। कोही पनि व्यक्ति सडकमा भौतारिएर सहाराविहीन हुन नपरोस् भन्ने उद्देश्यले भवन निर्माण थालिएको छ। बागलुङलाई सडक मानव रहित बनाउने उद्देश्यले मानव सेवा आश्रमको भवन निर्माण गरिने भएको छ। आश्रम खुलेको 5 वर्षपछि बागलुङ नगरपालिका 4 निर्णय घाटमा 5 रोपनी जग्गामा भवन बन्न लागेको हो। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको 50 लाखको बजेटबाट सुरु गरिएको भवन निर्माणमा बागलुङ र जैमिनी नगरपालिकाको आर्थिक सहयोगमा तला थपिनेछ। सालमा सुरु गरेको पहिला बी ब्लक चाहिँ सामाजिक विकास कार्यालयको 50 लाखबाट चाहिँ सुरुवात गरेको थियो। अहिले चाहिँ हजुरको सी ब्लक चाहिँ सामाजिक विकास कार्यालयको 50 लाख र बी ब्लकको माथिल्लो तला चाहिँ बागलुङ नगरपालिकाको 10 लाख र जैमिनी नगरपालिकाको 12 लाखको योजनाबाट चाहिँ सम्पन्न गरेका छन्। आश्रमको हेटौडा स्थित भवन हेरेपछि बागलुङमा पनि सुविधा सम्पन्न आश्रम बनाउनु पर्छ भन्ने अठोटका साथ अगाडि बढेको जनप्रतिनिधिहरूको भनाइ छ। र हामी अहिले 74 सालको निर्वाचित जनप्रतिनिधिहरू भएर आइसके पछाडि यसलाई कृषि क्याम्पस बनाउने भनेर फेरि यसलाई चाहिँ त्यसरी चाहिँ अगाडि बढाउने कुरा रहेको थियो। हामी हेटौडामा गएर चाहिँ हेऱ्यौँ, हेर्दाखेरि मानव आश्रमलाई आवश्यक देखिसके पछाडि हामीले यसलाई 5 रोपनी जग्गा अहिले हाललाई मानव सेवा आश्रमको लागि निर्माण गर्नका लागि उपलब्ध गराउने नगरपालिकाको सार्वजनिक निर्णयबाट अहिले अगाडि बढ्यौँ। जब हामी हेटौडा पुग्यौँ, हेटौडाको मानव सेवा आश्रमको केन्द्रीय कार्यालय हेऱ्यौँ, केन्द्रीय आश्रम हेऱ्यौँ, हेर्दाखेरि त्यहाँ जस्तो प्रकारको एउटा सुक्खा ठाउँमा मानव सेवा आश्रम बनेर राम्रो अगाडि बढिरहेको देखेपछि हामीले यो निर्णय घाटमा पनि उत्तम हुन्छ भनेर 4 नम्बर वडाको वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष अनि त्यसपछि 2 नम्बरको अनि 5 नम्बरका वडा अध्यक्षहरूले हामीले धेरै प्रयत्न गरिसकेपछि बागलुङ नगरपालिकासँग 5 रोपनी जग्गा यो ठाउँमा उपलब्ध भएपछि यहाँ चाहिँ भवन निर्माणको काम सुरुवात भएको छ।
व्यक्तिगत 5,11,111 र संस्थाको हकमा 11,11,111 सहयोग गर्नेको नाम कोठामा लेख्ने अभियान अघि सारेपछि प्रशस्त सहयोगी हातहरू अघि बढेका छन्। यसको लागि हामीले सबै पालिकाहरूमा चाहिँ हामीले भेटघाट गरेर 1,11,11,111 मा एउटा कोठा निर्माण गर्यो भने संस्थागत रूपमा त्यसको चाहिँ नामाकरण गर्ने र व्यक्तिले चाहिँ 5,11,111 रुपियाँ चाहिँ योगदान गर्यो भने उहाँले चाहेको व्यक्तिको नाममा तीन पक्ष नामाकरण गर्ने अभियान सञ्चालन गरेका छौँ। बागलुङ नगरपालिका 3 मा रहेको भवन साँघुरो भएकाले धेरैलाई सेवा पाउन सकेका थिएनन्। नयाँ भवनबाट 200 भन्दा बढी व्यक्तिलाई सेवा दिन सकिने बताइएको छ। मानव सेवा हाल चाहिँ हामीले मानव सेवा आश्रमको युनिट लाइफको भवनमा चाहिँ सामान्य रूपमा 50 जनादेखि 55 जनालाई सेवा दिइरहेको थियौँ भने त्यहाँ चाहिँ एकदमै धेरै साँघुरो पनि प्लस हामीसँग अब यो दिशा पिसाबहरू कपडामै गर्ने आमा बुवाहरू आउनु भएपछि चाहिँ उहाँहरूलाई दीर्घकालीन व्यवस्थापन होस् भनेर अहिले चाहिँ यो निर्णयमा हाम्रो आश्रम बन्दैछ। योग, ध्यान र प्रशिक्षणका लागि छुट्टै कक्ष हुनेछ। भवन निर्माण गर्न 12 करोड खर्च हुने अनुमान गरिएको छ। संघ, प्रदेश र स्थानीय तहमा समेत बजेट माग गरिएको छ। अहिले बागलुङ बजार स्थित युनिट लाइफ हस्पिटलको भवनबाट अस्थायी रूपमा आश्रम सञ्चालित छ। आश्रमले सडकमा अलपत्र भएकाहरूको उद्धार, पालन पोषण र परिवारसँग पुनर्मिलन गराउँदै आएको छ। आश्रममा अहिले 51 जनाले आश्रय लिइरहेका छन्। आश्रमबाट सयौं सडक मानवलाई उद्धार गरिसकिएको छ। गत वर्ष नै बागलुङलाई सडक मानवरहित जिल्ला घोषणा गर्ने तयारी गरे पनि कोरोना महामारीका कारण लक्ष्य पछाडि धकेलिएको हो। सबैले हातेमालो गरे सडक मानवरहित बागलुङको लक्ष्यमा पुग्न सहज हुनेछ। माउन्टेन टेलिभिजन एचडी का लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बिरामीको अत्याधिक चापको कारण चितवनको भरतपुर अस्पतालमा ओपीडी र इमर्जेन्सी दुवै सेवा अस्तव्यस्त भएको छ। अस्पताल प्रशासनले उचित व्यवस्थापन गर्न नसक्दा सेवा प्रवाहमा समेत ह्रास आएको छ। चितवनको भरतपुर अस्पतालमा ओपीडी, इमर्जेन्सी तथा अन्तरङ्ग सेवामा बिरामीहरूको घुइँचो बढे पनि व्यवस्थापनमा अस्पताल प्रशासन चुक्दा बिरामीहरू मर्कामा परेका छन्। केन्द्रीय अस्पतालको रूपमा सञ्चालित देशकै प्रतिष्ठित अस्पतालहरू मध्येको यस अस्पतालमा चुस्त सेवा प्रवाह हुन नसक्दा सेवाग्राही मारमा परेका हुन्। बिरामीलाई टिकट काट्न, डाक्टरसँग परामर्श गर्न, प्रयोगशाला शुल्क तिर्न, ल्याब परीक्षण गर्न, रिपोर्ट बुझ्न र डाक्टरलाई रिपोर्ट देखाउन घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। भरतपुर हेर्नलाई विकासको मोडल हेर्न जाने भन्छ, भरतपुर जान्ने भन्ने अहिले छ। यो त भरतपुर महानगरपालिकाको उसमा होला, केन्द्रीय हस्पिटल भयो नि, यो भरतपुर विकास समिति छ नि त यहाँ कमसेकम। यो त कमसेकम यो मिनिममको कुराहरू त यहाँको हेर्नुपर्छ। टिकट फ्री गरेर एउटा टोयलेटको एउटा ढोका बनाउन सक्ने, एउटा यो त्यो भन्दाखेरि बरु त्यसलाई एक्सपेन्सन गर्न सक्ने नि त। आजभन्दा म आजभन्दा 2048 सालमा आउँदा जुन यो संरचना दिएको थिएँ, आज 78-79 आउँदा 31 वर्षपछि एउटै संरचना छ। हेर्नुपर्दा त अलिकति पालो आउन अलिक मुस्किलै छ। त्यही पनि अब पालो आउनुभन्दा पनि अलिकति भिड चाहिँ अलिक बढी नै भएको छ। हिजो अस्ति भन्दा चाहिँ अलिकति नआउन सक्छ कि भन्ने चाहिँ गुनासो छ। समस्यालाई मध्यनजर गर्दै टिकट लिने भीड कम गर्न अनलाइन टिकेटिङको व्यवस्था गरे पनि अस्पताल सफल हुन सकेन। यसका साथै बिहान 7 बजेदेखि नै टिकट काउन्टर खुल्ला गरेको र 8 बजेदेखि नै ओपीडी सेवा सञ्चालन गरे पनि भीड कम गर्न अस्पताल सफल भएन। संघीय सरकार मातहतको 600 शय्या क्षमताको यस अस्पतालमा हाल स्वास्थ्यकर्मी सहित 650 जना कर्मचारी कार्यरत छन्। ती मध्ये 185 जना मात्रै सरकारले उपलब्ध गराएको हो। ओपीडीको कुरा गर्नुहुन्छ भने बिहान 7:30 बजे ओपीडी टिकट खुल्छ, 2 बजेसम्म खुल्छ र डाक्टरको कुरा हुन्छ बिहान 8 बजेदेखि हाम्रो ओपीडी खुल्छ, 5 बजेसम्म खुल्छ। यहाँभन्दा बढी त मेडिकल कलेज प्रतिष्ठान प्राइभेट अस्पतालमा पनि हुँदैन क्या ओपीडी। त्यसले गर्दा फुल टाइम हामीले चाहिँ यो निजामती जस्तो चाहिँ कर्मचारीले चलाउने अस्पतालमा फुल टाइम तपाईँको हामीले ओपीडी सेवा दिएका छौँ। अब यो टिकटिङमा नै हामीले अनलाइन टिकटमा गएको छौँ, तर हाम्रो पब्लिकहरू अनलाइन टिकटमा जानु भएन। जनशक्ति चाहिँ सरकारी जनशक्ति कम र चाहिँ मान्छेको डिमान्ड बढी। स्वास्थ्य बीमा गर्नेहरूको केन्द्र भएकोले पनि भीडभाड बढेको अस्पताल प्रशासनले जनाएको छ।
चितवनमा मात्रै 3,25,000 बढीले स्वास्थ्य बीमा गराएका छन्। त्यस्तै पूर्वी नवलपरासी, मकवानपुर लगायत 16 जिल्लाबाट स्वास्थ्य बीमा गराएका बिरामी यस अस्पतालमा आउने गर्दछन्। तर 12 वर्षसम्म पनि सरकारले आवश्यक दरबन्दी उपलब्ध नगराउँदा अस्पतालले सेवाग्राहीको विश्वास गुमाउँदै गएको छ। अस्पतालको शैय्या बढे पनि सरकारी व्यवस्थाका कारण अझै पनि 180 शैय्याको जनशक्ति मात्रै उपलब्ध गराएको छ। भरतपुर अस्पताल 2075 साल फागुन महिनादेखि सङ्घीय सरकार अन्तर्गत केन्द्रीय अस्पतालको रूपमा स्तरोन्नति भएको छ र हाम्रो अस्पतालमा अहिले बिरामीको चाप चाहिँ गर्मी सिजनमा 1500 देखि 1800 सम्मको छ भने जाडोमा 1000 देखि 1200 सम्मको बिरामीको चाप रहेको छ। ओपिडीको हकमा बिरामीको चाप त्यही संरचनाले हामीले अहिले सोच्नुपर्ने अवस्था छ। अहिले चाप चाहिँ बढी छ। सरकारी अस्पताल भएकोले निम्न वर्गीय जनताको प्राथमिकतामा पर्नु स्वाभाविक हो, तर अस्पतालको इमर्जेन्सी सेवा समेत अस्तव्यस्त छ। बेवारिसे, कैदीबन्दी र दुर्घटनाका आपतकालीन बिरामीहरू पनि यसै अस्पतालमा ल्याउने हुनाले इमर्जेन्सी वार्ड पनि सधैँ भरिभराउ हुने गरेको छ। भिडभाडको कारण एउटै बेडमा 2 जना बिरामीको उपचार गराउनु पर्ने बाध्यता छ। यो चाप यसरी नै कन्टिन्युस अनवरत रूपमा 24 घण्टा चाहिँ रहिरहन्छ। हामीसँग स्टाफिङ क्यापासिटी छ, स्टाफको व्यवस्था पनि हामीले गरिरहेका छौँ। जति बेड अनुसारको हामीसँग स्टाफिङ अरू सबै किसिमको छ। तर के भइदियो भने हाम्रो यो पुरानो भयो इमर्जेन्सी, यो पुरानोमा जम्मा 10वटा बेडहरू छौँ, यतिमा हामीले चाहिँ ढाल्न सक्ने अवस्था त छैन। अस्पतालको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै झण्डै 10,000 आमाहरूले सुत्केरी सेवा लिएका छन्, जुन संख्या काठमाडौँको थापाथली स्थित प्रसुति गृहपछि दोस्रो हो। त्यस्तै ओपिडीमा पनि बिरामीको चापको आधारमा भरतपुर अस्पताल मुलुककै दोस्रो धेरै बिरामीको चाप हुने अस्पताल हो। माउन्टेन टेलिभिजन एचडीका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले मौद्रिक नीतिपछि उद्योगी व्यवसायी तथा बैंकर्सहरू निराश हुनुपर्ने अवस्था नभएको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा डेपुटी गभर्नर मिश्रले यस्तो बताउनु भएको हो। उहाँले उद्योगी व्यवसायी तथा बैंकर्सहरूले मौद्रिक नीतिपछि सबै क्षेत्र खत्तम भयो भन्ने स्थिति नभएको बताउनुभयो। उहाँले उद्योगी व्यवसायी र बैंकर्सहरूलाई अहिलेको मौद्रिक नीतिलाई नराम्रो तरिकाबाट हेर्न नमिल्ने बताउनुभयो। डेपुटी गभर्नर मिश्रले राष्ट्र बैंकले मौद्रिक नीति बनाउँदा सबै क्षेत्रका सुझाव लिएर सुझावको आधारमा नै नीति ल्याएको दावी गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मौद्रिक नीतिले 7% मूल्य वृद्धि कायम राख्न असम्भव रहेको बताउनुभयो। उहाँले मौद्रिक नीतिमा 8% को ग्रोथ रेट र मूल्य वृद्धिलाई 7% मा सीमित राख्ने लक्ष्य महासंघलाई वास्तविक नलागेको बताउनुभयो। अध्यक्ष गोल्छाले मौद्रिक नीतिले जीडीपी ग्रोथ रेट र मूल्य वृद्धिको लक्ष्य लिए पनि त्यो निजी क्षेत्रलाई वास्तविक नलागेको बताउनुभयो। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव महाअभियोग सिफारिस समितिमा पठाइयो। प्रस्ताव ढिलो छलफलमा ल्याएकोमा एमालेको आपत्ति। कांग्रेस भन्छ एमाले नै दोषी। काम चलाउ सरकारले संसदलाई बिजनेस दिन नमिल्ने एमाले उपमहासचिव गेवालीको टिप्पणी। आम निर्वाचन घोषणापछि वर्तमान सरकार काम चलाउ भएको जिकिर। संघीय सरकार विरुद्ध मधेस सरकारले शान्तिपूर्ण आन्दोलन गर्ने प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र।
महाधिवेशन सकिएको महिनौ बितिसक्दा पनि माओवादी अध्यक्ष बाहेकका पदाधिकारी चयन हुन सकेनन्। मुलुक निर्वाचनमा प्रवेश गरिसक्दा पदाधिकारी चयन झनै अनिश्चित। राष्ट्रिय परिचय पत्र नभई सरकारी सेवा नपाइने बुझाइले सर्वसाधारण घण्टो लाइन बसेर परिचय पत्र बनाउँदै विद्युतीय राहदानी बनाउने बाहेक अरूलाई तत्काल नचाहिने। इजरायली आक्रमणमा प्यालेस्टिनी इस्लामिक जिहादी समूहका दोस्रो शीर्ष लडाकुको मृत्यु। 1 हप्तासम्म अपरेसन जारी राख्ने इजरायलको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यानचेस्टर सिटीको विजय सुरुवात। वेस्ट ह्याम युनाइटेड 2-0 गोलले पराजित। म्यानचेस्टर युनाइटेड पहिलो खेलमै हार्यो। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।